ओके, आज बिहानी तपाईँले मसँगै खोल्नुहोस् त योएलको पुस्तक, पुरानो करार योएल 2 अध्याय। मलाई चाहिएको त एउटा पद हो, तर म यो खण्ड पुरै पढ्छु 12 देखिको यो तलसम्म 17 पदसम्म है, सर पढ्छु समय नभएको कारणले गर्दा। कसैले पाउनु भयो भएन, मेरो विचारमा बाइबल अलिक फरक हुन सक्छ। 1261-62 पेजतिर हुनुपर्छ है, तपाईँलाई सजिलो होला है भने। सबैले पाउनु भयो? गुड, डिड यु गेट इट? ओके, ल म सर पढिहाल्छु है, समय थोरै भएको कारणले गर्दा। मैले अर्कै तयारी खण्डबाट गरेको थिएँ, तर आराधना गर्दै गर्दा परमेश्वरले मलाई यो खण्डबाट बोल्नको लागि प्रेरणा दिनुभयो, प्रकाश दिनुभयो। 2 अध्याय योएल 2 अध्यायको 12 पददेखि हेर्नुहोस्। परमप्रभु घोषणा गर्नुहुन्छ वा परमप्रभुले भन्नुहुन्छ, उहाँले अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदय उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय पटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि, अर्घ बलिहरू सियोनमा तुराई फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुला आफ्नो कोठाबाट र दुलै आफ्नो भित्री कोठाबाट ननिस्कुन्। परम प्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीको बीचमा रहन्। तिनीहरूले भनुन्, हे परम प्रभु, आफ्नो प्रजालाई बाँकी राख्नु होस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूको बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अविश्वास वा गैर यहुदीहरू, या त अन्य जाति छ, अन्य जातिहरूले किन भन्न पाउन् वा गैर यहुदीहरूले किन भन्न पाउन्। प्रश्न छ। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष मिलोस्। यो मलाई चाहिएको खास 12 पद मात्रै हो, तर मैले यो खण्ड पढेको मात्र हो। धन्यवाद छ। धेरै कथा वस्तुतिर नजाउँ। आज सायद उपवास प्रार्थनामा बस्नु भएको छ, अनि मेरो पनि त्यही नै हो। म पनि हरेक फ्राइडे, शुक्रबार अनि कतिपल्ट उपवास प्रार्थना गर्नु बस्नु एउटा देखाउटी धर्म कर्म गर्ने कुराहरूतिर पनि हुन सक्छ हैन। विभिन्न कुराहरूमा, धार्मिक क्षेत्रहरूमा आफ्नै कुराहरू छन्, तम तरिकाहरू, विश्वासका कुराहरू, प्र्याक्टिसेसका कुराहरू, व्रत बस्ने कुरा, थुप्रै कुराहरू छन्। तर बाइबल धर्मशास्त्रमा पुरानो र नयाँ दुवै करारमा एउटा बेठिक र ठिक प्रकारले, गलत प्रकारले वा सही प्रकारले उपवास बसेको हामी देख्दछौँ, त्यहाँ पाउँछौँ। दुवै प्रकारका मानिसहरूले उपवास बसेका छन्। बाइबल धर्मशास्त्रमा राम्रो अध्ययन गर्दै गर्दा, जस्तै असल खराब प्रकारले कतिपय मानिसहरूले इमान्दारपूर्वक उपवास समेत बसेका छन् भने कतिपय मानिसहरूले देखाउटी प्रकारले पनि उपवास बसेका छन्। तर मलाई हाम्रो सेव समुदाय मण्डली परिवारका विश्वासीहरू यो बिहानी मलाई थाहा छैन, 1 मानो चामल, 1 मानो बुझ्नुहुन्छ, सोलुखुमतिर पहाडतिर त मानो, कुरुवा, पाथी, कतिजना अहिलेका मोडल भाइहरू हुन्छ कहिले बुझ्नुहुन्न भने 1 मानो आधी किलो चामल, 1 छाक चामल पकाउनदेखि जोगाउनको लागि वा केही होला कि मैले सोचेको मात्रै कुरा होइदेला कि र मैले चाहेको मात्रै कुरा हुन पाए हुन्थ्यो भनेर उपवास बसेको हो भने धिक्कार छ। त्यो कसलाई भन्दा पास्टर छिरिङलाई पनि धिक्कार छ, पास्टर योगेन्द्रलाई पनि धिक्कार छ, एनीबडी। त्यो मोटिभ राखेर होइन, साँचो प्रकार। कतिपल्ट तपाईसँग बाइबल नोटबुक र पेन छ नि, म कति बाइबल पदहरू दिन्छु, पछि कतिजनाले अध्ययन गर्न सक्नुहुन्छ है। र यी दुवै साँचो उपवास र देखाउटी प्रकारको उपवास, र प्रभुले भन्नुहुन्छ तिमीहरूको उपवास कुन मनसाय राखेर बस्छ मलाई थाहा छ। हृदय हेर्नु परम प्रभु हुनुहुन्छ। यो बारे तपाईँले थुप्रै सुन्नु भएको छ। अहिले त युट्युबबाट नि
डाउनलोड गरेर युट्युबमा हेर्न सक्नुहुन्छ उपवास प्रार्थना व्हाट इज फास्टिङ एन्ड प्रेयर भन्ने विषयमा। तर म किन बस्दैछु भन्ने कुरा, उपवास प्रार्थना के हो, म कसको लागि, किन, के का निम्ति भन्ने कुरा, यु मस्ट नो इट, वाइ यु वान्ट टु टेक फास्टिङ, त्यो कुरा चाहिँ थाहा हुन पर्छ। र दुवै उपवासको बारेमा स्पष्टसँग पाउँछौँ। जस्तै उदाहरणको लागि यशाया 58 को 3 देखि 5 पछि पढ्नु होला, त्यो असल खराब त्यहाँको कुरा छ। र मत्ती 6 अध्यायको 16 देखि 18 मा, लुका 18 को 12 मा पाइन्छ त्यो। र अर्को साँचो उपवास मत्ती 4 को 1 देखि 4, लुका 2 को 37, प्रेरित 13 को 2 र 3। मैले भने साँचो उपवास राम्रोसँग अध्ययन गर्नुहुन्छ भने मत्ती 4 को 1 देखि 4, लुका 2 को 37, प्रेरित 13 को 2 र 3 पद, त्यो कुरा हेर्दै जानुभयो भने तपाईले त्यहाँ पाउनुहुन्छ। पुरानो र नयाँ करार, दुवै करारको समयमा उपवास बस्ने एउटा, विशेष गरी पुरानो करारलाई हेर्दा इजरायलीहरूको एउटा सामान्य अभ्यास पनि थियो। प्रभुका जनहरूको उनीहरूले उपवास बस्ने गर्थे आफ्नो धार्मिक उद्देश्यलाई पूरा गर्नको निम्ति। एक निश्चित एउटा निश्चितताको रूपमा उनीहरूले भनौँ न उपवास बस्ने एउटा तरिका हामीले थाहा पाउँछौँ। र उनीहरूले कसरी उपवास बस्थे भन्दा आफ्नो दुःख र वेदनालाई प्रकट गर्नको निम्ति पनि उपवास बस्ने गर्थे। दुःख, कष्ट, वेदना, अहिले हामी कोभिड-19 होइन भाइरसले गर्दा, यो कोरोना भाइरसले गर्दा नेपालमा मात्र होइन, तपाईँलाई मलाई मात्र होइन, सारा संसारमा नै यसले एकदमै आतंक फैलाइरहेको अवस्थामा छ। हामी हिँडिरहेका छौँ, जिरहेका छौँ, के होला भन्ने कुरो जीवनमा प्रश्न छ प्रियजन। त्यसले गर्दाखेरि उपवास प्रार्थना बिना हामीले साँच्चै कुनै पनि काम गर्न अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा हामी होसियारी पनि हुनपर्छ भन्ने कुरालाई पनि यसले देखाउँदछ। त्यसले गर्दा यहाँ उनीहरूले दुःख, कष्ट, वेदना प्रकट गर्नको निम्ति पनि उपवास बस्ने गर्दथे। पहिलो सामुएल 31 अध्यायको 13, पहिलो राजा 21 को 27, नेहेमिया 1 को 4 मा पढियो भनेदेखि नेहेमियाले आँसु डुबाएका थिए, होइन आफ्नो स्वार्थको लागि थिएन, तर इजरायली जातिहरूको लागि। त्यसले गर्दा यो महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्छ। अर्को साँचो पश्चाताप गर्नको निम्ति उपवास किन बस्ने रहेछ? आफ्नो दुःख वेदना परमेश्वरको चरणमा ल्याएर पोख्न र उहाँसँगको सहकार्य निरन्तर हुनको निम्ति, परमेश्वरले चाहेको जस्तो जीवन यापन गर्न वा जिउनको लागि, र साँचो पश्चाताप गर्नुपर्छ, साँचो पश्चाताप हुनपर्छ भन्ने कुरा पहिलो सामुएल 7 अध्यायको 6 पदले बताउँछ। अनि यही योएल 2 को 12 मा अघि हामीले पढ्यौँ, परम प्रभुले घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। परमेश्वरले आह्वान गर्नुहुन्छ। कतिपल्ट हामीले अरूले उपवास बस्यो, आज उपवास बसेन भने के भन्छ होला जस्तो अरूको लागि देखाउटी क्रिस्चियन जीवन हुनु हुँदैन। हाम्रो परिपक्वता, ख्रिस्टसँगको समर्पणता, ख्रिस्टसँगको नजिकपन हुनको लागि हामी, हाम्रो परिवारमा कतिजना शेर्पा परिवार, यो नेपालमा भएका मानिसहरू, विश्वासमा आएका सबै व्यक्तिहरूको परिवारमा प्रभुलाई चिनेका मानिसहरू छैन। हामी 1 जना 2 जना, कोही मात्रै परिवारका सदस्य सबै हुनुहुन्छ। उनीहरू ख्रिस्टमा आउन सकुन्, उनीहरू बाँच्न सकुन् भनेर हामी परमेश्वरतिर फर्कन पर्दछ। त्यही भएर मैले अघि भने दुःख, कष्टको वेदनालाई एउटा प्रकट गर्नको निम्ति, साँचो पश्चाताप गर्नको निम्ति पनि, र अर्को इमानदारी पूर्वक उपवास प्रार्थना गर्नका निम्ति यहाँ आह्वान पनि गरिएको छ। दोस्रो इतिहास 20 अध्यायको 3 देखि 4 पद पढ्नुभयो, एज्रा 8 को 23 मा हेर्नुभयो भने त्यहाँ बताइएको छ। र अर्को कुरा मैले 1 मा भने आफ्नो दुःख र वेदना प्रकट गर्नको निम्ति, 2 नम्बरमा साँचो पश्चातापको निम्ति, 3 मा इमानदार पूर्वक परमेश्वरसँग नजिक हुन, 4थोमा परमेश्वरको महान योजना र इच्छालाई आफ्नो व्यक्तिगत जीवनमा बुझ्नको निम्ति, परमेश्वरले मलाई किन चुन्नु भयो, परमेश्वरको महान योजना के छ। 21औं शताब्दीमा खान लाउन मोजमजा गर्दा कृपया एउटा पशुले पनि गर्छ प्रियजन। त्यसले गर्दा
परमेश्वरले एउटा महान योजना तपाईँ र मेरो जीवनमा राख्नु भएको छ। त्यही भएर उपवास प्रार्थनामा अगाडि बढ्ने, अनि यो जसरी उपवास प्रार्थनामा तपाईँ सरिक हुनुहुन्छ वा सम्मिलित हुनुहुन्छ, अनि 5औं नम्बरमा दुष्ट शैतानको रणनीति सबै विफल हुनका निम्ति एउटा विजयताको जीवन जिउनको लागि हामी ख्रीष्ट येशूमा उपवास बसेर आत्मिकतामा परिपक्व हुन, परमेश्वरको योजना थाहा गर्नलाई हो। अर्को 6औं नम्बरमा परम प्रभुमा साँचो निर्णय लिएर सेवकाईमा अगाडि बढ्नको लागि पनि हो। परमेश्वरको सेवकाई, मिसनको काम हामी आफैले गर्न सक्दैनौँ है। हाम्रो बिहानको अब अहिले सुरु भइसक्यो, यो डिभोसन हुन्छ हाम्रो स्टाफहरूको बिचमा, अनि हामी यो पत्रहरू कति सिद्धिएर उत्पत्तिको पुस्तक सिद्धिएर अहिले प्रेरितको पुस्तक आज 7 अध्याय स्टेफेनको बारेमा थियो। 6 अध्यायमा हेर्दै गर्दा दुःख कष्ट आउँदाखेरि पनि प्रेरितहरूले हैन पत्रुसको जीवन, यूहन्नाको जीवन हेर्दा अब नबोल्नु भन्दाखेरि उनीहरूले येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर उनीहरूले प्रचार गरे। बोल्डनेस, एकदमै साहसका साथ उपवास प्रार्थना वचनको कुरा हामी 5 अध्याय तपाईँ हेर्दै 2देखि नै हेर्दै आयो भने त्यहाँ पाउँछौँ। पवित्र आत्माको शक्ति र भरपुरीमा परमेश्वरको महान योजना पूरा गर्नलाई हो र प्रार्थना सहितको उपवासद्वारा आफ्नो जीवनलाई ख्रीष्ट जस्तै हुनको निम्ति, परिवर्तन हुनको लागि हाम्रा शील स्वभावहरू कतिपल्ट परिवर्तन भएको छैन। आज पनि उस्तै, भोलि पनि उस्तै, जति शिक्षा दिए पनि आज नि उस्तै विश्वासी, भोलि पनि उस्तै, पर्सि त दुरुस्तै। नेभर चेन्जेस, कहिले पनि परिवर्तन नहुने। आज पनि उस्तै, भोलि पनि उस्तै, पर्सि झन् दुरुस्तै। त्यो जीवन होइन। योर लाइफ शुड बी चेन्ज। जब परमेश्वर मेरो जीवन भित्र आउनुहुन्छ, मेरो जीवन परिवर्तन हुनुपर्छ। प्रियहरू, प्रार्थना उपवासमा शक्ति सामर्थ्य छ, अनि परमेश्वर जस्तै हुन, परिवर्तित हुन हामी आवश्यक छ। यसले गर्दा डाक्टर बिल्ली ग्रामले के भन्छन् भन्दा, उनको भनाइलाई मलाई साह्रै मन पर्छ। एभ्री मैन हुज लाइफ हैज काउन्टेड फॉर चर्च, for the kingdom of God, has been a man of prayer. A prayerless Christian is powerless Christian. अनि यो चाहिँ उनको भनाइ एकदमै चाहे मण्डलीको निम्ति होस् वा किङडम अफ गड, परमेश्वरको राज्यको निम्ति होस्, वो चाहिँ प्रार्थनाको व्यक्ति हुन पर्छ। यदि ऊ प्रार्थनाको जीवन छैन भने वो चाहिँ शक्तिविहीन क्रिस्चियन हो, त्यो नामधारी हो, उसले केही गर्न सक्दैन, ऊ अगाडि बढ्न सक्दैन। आफ्नो इच्छामा बढ्न सक्ला तर परमेश्वरको इच्छा पूरा गर्न सक्दैन। त्यसले गर्दाखेरि ए प्रेयरलेस क्रिस्चियन इज पावरलेस क्रिस्चियन। देखाउटी हप्ताको एकचोटि ठेक्काको काम ठेकदारले गरे जस्तो काम होइन। कन्टिन्युअसली एभ्री डे, हरेक दिन बखत तपाईँ र मेरो जीवन परमेश्वरसँग गाँसिएको जीवन, प्रभुसँग नजिक भएको जीवन। यो कोभिड-19 ले गर्दा हो एकै ठाउँ भेला हुन नपाए तापनि परमेश्वरलाई धन्यवाद, यो टेक्नोलोजीद्वारा, जुमका कुराहरूद्वारा हामीले परमेश्वरको उपासना महिमा गर्ने मौका पाइरहेका छौँ। म पनि प्रायः यी 3-5 महिनामा धेरै व्यस्त छु। परमेश्वरको वचन सिक्ने, सिकाउने, आफै पनि सिक्दैछु। अनि बडो राम्रो प्रकारले गएको हप्तामा म भुटानतिर थिएँ, नेदरल्यान्डतिर थिएँ, नागाल्यान्डतिर थिएँ, युए तिर थिएँ र यो हप्ता पनि हुनेछु। यी दिनहरूमा है यी सबै प्रकारले यो किन भन्दा म आफै पनि तम तयारी हुन पर्छ। ए पावरलेस क्रिस्चियन, प्रेयरलेस, जब प्रार्थना छैन, प्रेयरलेस क्रिस्चियन इज पावरलेस क्रिस्चियन। त्यही भएर परमेश्वरको इच्छा खोज्न, परमेश्वरको महान आज्ञा पूरा गर्नको निम्ति, यो राष्ट्र बाँच्नको लागि कोभिड-19 ले गर्दा कतिजनाको काम जागिर खोसिएको छ। यहाँ मात्र होइन, सारा संसारमा निराशपन ल्याइदिएको छ। यस्तो परिवेशमा हाम्रा आँखा संसारतिर होइन ख्रीष्टतिर लगाउन पर्छ। दुःख कष्ट आपद विपद आउँदाखेरि पनि हामीले येशू प्रभुतिर हेर्न पर्छ भन्ने अर्को शिक्षा र यसको सिद्धान्त, मूल्य र मान्यता हो। त्यसले गर्दाखेरि हामीले उपवासले गर्दा जीवन, व्यक्तिगत जीवन, नेसन, राष्ट्रको इतिहास नै परिवर्तन हुन्छ। हालेलुया। जब हामी परमेश्वरको नजिक हुन्छौँ, हाम्रो उपवास प्रार्थनाले मेरो जीवन, मेरो परिवार अनि मेरो राष्ट्र परिवर्तन हुन पर्छ। प्रियजन, त्यो हामी चाहिँ महत्त्वपूर्ण हो।
हन्नाले गरेको प्रार्थना, उपवास प्रार्थना, त्यो रुवाईलाई परमेश्वरले सुन्नुभयो र उहाँले आशिष दिनुभयो। नेहेमियाले गरेको उपवास प्रार्थना अरूको निम्ति थियो, इजरायलीहरूको निम्ति थियो। इजरायलले गरेको उपवास प्रार्थना इजरायलीहरूको आत्मिक जीवन भत्किएको पर्खाल निर्माण गर्ने कुरा, परमेश्वरको इच्छा खोज्ने कुरालाई देख्छौँ हामीले। त्यही भएर एस्तर रानीले गरेको प्रार्थनाले देशमा ठुलो परिवर्तन आयो। आफ्ना जाति मानिसहरूलाई परमेश्वरले मृत्युको मुखबाट बचाउनु भयो र जीवन दिनुभयो। प्रियजन, एकजना मानिसले गरेको प्रार्थना, उपवास सहितको प्रार्थनाले परिवर्तन, मानिसको जीवन, राष्ट्रका शासकहरूको जीवन परिवर्तन हुन सक्छ। आज के तपाईँ र मेरो जीवन यस्तो छ? हामी आफैलाई विचार गर्न पर्छ भने उपवास प्रार्थनामा साँच्चै नै यसको लक्ष्य र उद्देश्यलाई तपाईँ र मैले बुझ्न पर्दछ। प्रियजनहरू, यसले हामीले आफ्नो इच्छा होइन, परमेश्वरको इच्छा खोज्नु पर्छ। कतिपल्ट प्रार्थना गर्दा जवाफ पाउँदैन, कतिपल्ट प्रार्थना गरेर पनि हाम्रो जीवन निराशमा हुन्छ। कतिपल्ट हामी आफ्नो स्वार्थको लागि, हाम्रै आफ्नै मेरै व्यक्तिगत खालि म मेरो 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 भन्ने कुराहरू आउँछ। कहिलेकाहीँ हामी अरूको लागि होइन आँसु बगाउँदैन, कतिपल्ट आफ्नो लागि 12-1 बजे राति पनि उठेर धेरैपल्ट आँसु म आफैले नि त्यसो गरेको छु, धेरैपल्ट, धेरै वर्ष अगाडि कतिपल्ट नबुझेर। तर अब मैले जब अरूको लागि प्रार्थना आँसु बगाउँदछु प्रियजन, अनि आशिष परमेश्वरले मलाई दिनुहुनेछ, राष्ट्रलाई दिनुहुनेछ, देशलाई, यो परिवारलाई। त्यसले गर्दा मण्डली परिवारलाई प्रार्थनामा के हुन पर्छ? म अन्तिममा आइसकेको छु। प्रार्थनामा के हुन पर्छ त? साँचो पश्चाताप हुन पर्छ। प्रार्थना, उपवास प्रार्थना त गर्ने साँचो पश्चाताप, आफूले गरेका पाप भुल गल्तीबाट बाहिर आउनको लागि देखाउटी पश्चाताप होइन, हृदयबाटको। यहाँ के भनेको छ भन्दा, तिमीहरूको हृदय फटाएर मतिर आउ लुगा। पुरानो करारमा इजरायलले नराम्रो समाचार सुन्दा, युद्धमा हार खाँदाखेरि अनि परमेश्वरीय दण्ड आउँदा आफ्नो लुगा च्यातेर भाङ्र र खरानी धसेर एकदमै विलाप प्रकट गर्दथे। आज सायद त्यो गर्न आवश्यक छैन होला, तर तपाईँ र म साँचो हृदय फटाएर परमेश्वरको उपस्थितिमा आयौँ भनेदेखि उहाँले कहिल्यै नसोचेको आशिष अतुलनीय, we cannot compare with anything on this worldly thing भन्छ हैन। यो इन द वर्ल्ड, संसारमा भएका कुराहरूसँग तुलना गर्न नसक्ने साँचो पश्चाताप हुन पर्छ। पहिलो यूहन्ना 1:9 हैन, यदि तपाईँ र म आफै धर्मी भन्छौँ, हामी पापी होइन भने पश्चाताप गर्दैनौँ भने के हुन्छ? पछि तपाईँ पढ्नु होला। आज परमेश्वरका जनहरू मानिसमा होइन, पास्टरहरूमा होइन, अगुवामा होइन, परम प्रभु परमेश्वरमा भर पर्न पर्छ, विश्वास गर्न पर्छ। यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। नम्बर 1 मा मैले भने पश्चाताप, साँचो पश्चाताप हुन पर्छ उपवास प्रार्थनामा। नम्बर 2, धन्यवाद, प्रशंसाका कुराहरू, धन्यवाद दिने कुराहरू। पहिलो थिस्सलुनीकामा हामी पढ्यो भने त्यही कुराहरू देख्छौँ हैन र? पहिलो थिस्सलुनीमा तपाईले धेरैपल्ट त्यहाँबाट वचन प्रचार गरेको छ विश्वासीहरूलाई, पास्टर अगुवाहरूले। पहिलो थिस्सलुनी 5 को तपाईँ त्यहाँ हेर्नुभयो भने के भनेको छ? यहाँ याद राख, कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्को सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। यहाँ सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो। हालेलुया। दुःख, कष्ट, आपद, विपद आउँदाखेरि पनि प्रियजन, हामी धन्यवादीको जीवन हुन पर्छ, गनगनको जीवन होइन। हाम्रा पिता पुर्खाहरू गनगन गरेका कारणले प्रतिज्ञाको देश मिश्र देशबाट लिएर आउँदै गर्दा प्रतिज्ञाको देश कनान देशमा जाँदै गर्दाखेरि परमेश्वरको योजना उनीहरूले आफ्नो जीवनमा पूरा गर्न सकेनन्। परमेश्वरले स्वर्गबाटको मन्ना, पृथ्वीमा भएको कुरा, कति असल कुरा दिनुभयो। चट्टान फुटाएर पानी दिनुभयो, बट्टाई चराएको मासु दिनुभयो, तर पनि उनीहरू मिश्र देशमा कराईमा भुटेको मासु, कराईमा भनौँ भुटे लसुन प्याजले पकाएका कुराहरू, त्यस्ता साना झिना मसिना कुराहरूमा अल्झेको हामी देख्छौँ र प्रतिज्ञाको देश कनानमा जान पाएनन्। त्यसले गर्दा हाम्रो जीवनमा धेरैपल्ट गनगन हुन्छ,
नेपालीपन के हुन्छ भन्दा हैन, दुःख कष्ट आउँदाखेरि हे प्रभु मलाई नै मात्रै किन आएको होला यो दुःख कष्ट भन्ने स्वभाव हुन्छ कि नेपालीहरूको, तपाईँ मेरो हाम्रो क्या स्वभाव नेपालीको। तर मिठो मिठो खाना पाउँदा, राम्रो राम्रो लुगा लाउन पाउँदा हैन, घडी राम्रो कसैले ल्याइदिँदै ल्याउनु पर्छ, हे प्रभु मलाई मात्रै किन आएको, त्यो डम्बरे फुलमाया राममाया तल्लारे साइला काकालाई पनि आयो हुन्थ्यो नि यो आशिष, लाउने लुगा खानेकुरा भन्दैनौ, अलिकति केही हुँदा चाहिँ मलाई नै मात्रै किन आएको जस्तो लाग्छ। तर मिठो खाना लाउन पाउँदा त जति आए पनि प्रभु ठिकै छ। दुःख कष्ट आपद विपद आउँदा हामी स्थिर रहेर प्रभु तपाईँलाई धन्यवाद, कोभिड-19 को कारण तपाईँ मर्नु भएको छैन प्रभुका जन, हामीहरू भोकै मरेका छैनौँ, नाङ्गै भएर हिँड्न परेको छैन, परमेश्वरले छुटाउनु भएको छ, परमेश्वरले हाम्रो वास्ता गर्नु भएको छ। धन्यवाद दिने अवसर खोज्नुपर्छ। प्रभु तपाईँले मलाई कतिजना मरे उनीहरूको बिचमा पनि मलाई जिउँदो राख्नु भएको छ, प्रभु तपाईँलाई धन्यवाद। तपाईँले मलाई जुटाउनु भएको छ, प्रभु धन्यवाद। 1 नम्बरमा पश्चातापी जीवन, 2 नम्बरमा धन्यवाद दिने कुरा, प्रेज एन्ड वर्शिप, स्तुति प्रशंसा परमेश्वर, दुःख कष्टमा पनि परमेश्वरको आराधना गर्न छोड्नु हुँदैन। साँचो उपवास प्रार्थना गर्ने मान्छेको जीवन त्यस्तो। अर्को चाहिँ परमेश्वर प्रति एउटा आराधना गर्ने कुरा, अनि परमेश्वरसँग नजिक हुने कुरा र आफ्नो एकदमै निवेदनका कुराहरू परमेश्वरमा जाहेर गर्ने कुरा। र अर्को प्रार्थना किन गर्ने भन्दाखेरि परमेश्वरलाई महिमा दिन। यौन 14:13 बताउँछ प्रार्थना गर भन्ने उपवास प्रार्थना आज्ञा छ। पहिलो थिस्सलुनी 5:17 हेर्न सक्छौं। र परमेश्वरसँग बातचित गर्ने कुरालाई देखाउँछ। यिर्मया 33:3 छ। र संगति गर्न, नजिक हुने, एकअर्का असल साथीत्व निर्माण गर्ने। हितोपदेश 15:8 आत्मिक वृद्धिको निम्ति प्रभु 5 वर्ष 10 वर्ष अगाडि जस्तो क्रिस्चियन त्यस्तै होइन, परिवर्तन हुँदै अगाडि बढ्दै परिपक्व हुँदै जान पर्छ। र अर्को परमेश्वरको नजिक हुनको लागि उपवास प्रार्थना, अर्को आत्मिक वृद्धि साथसाथै नजिक हुने र परमेश्वरको उदाहरणलाई पछ्याउने असल छोराछोरी हुनको लागि पनि हो। अब कसरी प्रार्थना गर्ने भन्दा कोही मान्छे घुँडा टेकेर गर्न सक्छ, उठेर हात उठाएर पनि गर्न सक्छ, र विभिन्न तरिकाहरू छन् परमेश्वरको नजिक जाने। र अर्को प्रार्थना गर्दा किन बाधा आउँछ, किन बाधा विघ्न आउँछ, किन उत्तर सुनाइ हुँदैन भन्दा यसको नम्बर 1 मा अधर्म, शङ्का, अविश्वास, 3टा कारण छ। त्यसले गर्दा प्रार्थना सुनाइ हुँदो रहेछ। के कारण अरे? अधर्मको कारण, धर्मी छैन अधर्म, शङ्का गर्ने कुरा र अविश्वास र ठिकसँग नमागेको कारणले गर्दा। र अर्को क्षमा दिने हृदय नभएको कारणले। सुन, क्षमा दिने हृदय, उपवास प्रार्थना गर्न त बसेको छ, तर एकअर्कालाई क्षमा दिने हृदय छ कि छैन? क्षमा नदिने हृदय भयो भने पनि प्रार्थनाको सुनाइ हुँदैन। त्यसले गर्दा एउटा उदाहरण दिन्छु, म सिद्ध्याइसके। भारतको प्रधानमन्त्री धेरै वर्ष अगाडि साउथ अफ्रिकामा उहाँ जानुभएको थियो हैन। साउथ अफ्रिका जाँदा त्यहाँको प्रशासनले नचिनेको कारण को कसो भनेर पक्रेर कुटपिट गर्न थाल्यो। र पछि थाहा भयो उनी चाहिँ एउटा भारतको प्रधानमन्त्री रहेछन् भने पछि थाहा भइसकेपछि ती प्रशासकहरूले उनको खुट्टा पक्रेर प्रहरीहरूले क्षमा मागे र निहुरेर खुट्टा, अनि होइन त्यसो नगर, तपाईले गर्न आवश्यक छैन, मेरो खुट्टा समात्न आवश्यक छैन, किनभने तपाईले यसो गर्नुभन्दा पहिला नै मैले क्षमा दिइसके। हेर्नुहोस् त, तपाईले मेरो खुट्टा समात्नु भन्दा अगाडि मेरो हृदयबाट मैले तपाईहरुलाई क्षमा दिइसके। प्रियजन, आज प्रभुका जन तपाईँ र म एउटा प्रभुलाई नचिनेको मानिसले पनि त्यसो गर्छ भने हामी हाउ मच मोर भन्छ नि, कति धेरै तपाईँ र म अझ अगाडि बढ्न पर्ने हो। प्रियजन, त्यसले गर्दा मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी होशियार पनि हुन पर्छ। त्यसले हामी यो जोन विस्लीले के भनेका छन् भन्दा प्रार्थना सम्बन्धी म पढ्दै थिएँ, पढ्यो मलाई छोयो, म अन्तिम आइसके सिद्ध्या। र जोन विस्लीले के भन्छन् भन्दा आई हेभ सो मच टु डु that I must spend several hours in prayer before I am
able to do it. कस्तो राम्रो छ। मैले कुनै काम गर्नुभन्दा पहिला होस् मसँग धेरै काम गर्नु छ, तर त्यो भन्दा बढी मैले धेरै समय आवर्स घण्टाहरू प्रार्थनामा बिताउन आवश्यक छ। तपाईँ म त अहिले फुत्त भन्ने बित्तिकै पुर्लुक्क माथि ट्वाक्क झरेछ पाप खान पाए हुन्थ्यो, त्यस्तो खालको प्रार्थना हुन्छ आर्टिफिसियल प्रकारको। We don't wait upon the Lord, परमेश्वरमाथि भर पर्दैनौँ, पर्खँदैनौँ। त्यसले गर्दाखेरि हामी कसरी अगाडि बढिरहेका छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। Prayer is the Christian business. Luther, he says once like this, as it is the business of tailors to make clothes and clovers to make shoes, so it is the business of Christian to pray. कस्तो राम्रो, आफ्नो बिजनेस छ यो, व्यापार पैसा कमाउने होइन। प्रभुको राज्य यो देशमा सारा संसारमा फैलिने, प्रभुसँग नजिक हुने हाम्रो यसलाई बिजनेस व्यापार जस्तै तपाईँ र मेरो उपवास प्रार्थना हुन पर्छ, अरूको फाइदाको लागि पनि, मेरो जीवनको फाइदाको लागि। त्यही भएर परमेश्वरले ठुलो योजना तपाईँ र मेरो जीवनमा राख्नु भएको छ। यदि शङ्का, अपराध, अरूलाई क्षमा नदिने हृदय कठोर छ भने परमेश्वरले हाम्रो गरेको प्रार्थना सुन्नुहुन्न। आशिष मैले पाउँदिन, मेरो परिवार र राष्ट्रले म एकजनाको कारणले गर्दा दण्ड आउन सक्छ। त्यसले गर्दा बी केयरफुल। आज तपाईहरुसँग संगति गर्न पाउँदा थुप्रै कुराहरू हुँदाहुँदै पनि तपाईलाई म लास्टमा यही कुरा चुनौती दिन्छु। आज तपाई र म कोभिड-19 ले गर्दाखेरि सायद एउटा उजाड स्थान जस्तै भएर हिँडिरहेको अवस्था छ र याकुबले पनि भन्छन्, दुःख, कष्ट, आपद, विपद आउँदा तिमीहरू परिपक्व हो, विश्वासमा परिपक्व भएर अगाडि बढ भन्ने अर्थ दिन्छन्। याकुब 1:2-4 पदमा अन्तमा मरुभूमि, यो अहिलेको कोभिड-19 को कारणले गर्दा मरुभूमिको दुःख कष्टको अनुभवले हामीलाई विश्वासमा परिपक्व बनाउँदछ र आत्मिक क्षेत्रमा वृद्धि गराउँछ। हामी निराश हुनु हुँदैन, हामी परिपक्वतामा विश्वासमा बलियो हुँदै अगाडि बढ्नलाई परमेश्वरले तपाईं र मलाई साँच्चै नै आशिष दिनु भएको होस् भनी बिन्ती प्रार्थना प्रभुसँग म गर्नेछु र प्रार्थनाद्वारा दुष्ट शैतान माथि विजय हुन्छौं। त्यो आमोस 7:1-6 पढ्नु भयो भने अर्को चाहिँ प्रार्थनाद्वारा दुष्ट शैतान हाम्रो जीवनबाट भूत आत्माहरू भाग्छन् भनेर याकुब 4:7 ले पनि बताउँछ। प्रार्थनाद्वारा परमेश्वरले आफ्ना दूतहरू पठाउनुहुन्छ हाम्रो सुरक्षाको लागि। तपाई दोस्रो राजा 6:15 17 पद पढ्नुभयो, दानियल 10:13 पद पढ्नुभयो भने त्यहाँ उल्लेख गरिएको छ प्रार्थनाद्वारा आश्चर्यको काम परमेश्वरले हाम्रो जीवनबाट गर्नुहुन्छ। यूहन्ना 6:11 तलको पद। त्यसपछि जकरिया 4:6-7 मा पढियो भने प्रार्थनामा शक्ति छ, प्रार्थनाद्वारा जीवन सबै कुरा परिवर्तन हुन्छ। पश्चातापले गर्दा हामी साँचो पश्चातापले गर्दा आत्मिक फलहरू फल्न सक्छन् र क्षमापनको प्रार्थनाले एक अर्कालाई निर्माण गर्छ। परमेश्वरले हाम्रो जीवनबाट त्यही नै चाहनुहुन्छ। प्रियजन, अन्तमा हाम्रा लुगाहरू होइन, हाम्रो हृदय पटाएर परमेश्वरको नजिक जानलाई परमेश्वरले सद्बुद्धि र ज्ञान दिउन्। प्रार्थना उपवासको उद्देश्य र लक्ष्य बुझेर प्रार्थनामा अगाडि बढ्नुहोस्। आत्मिकतामा परमेश्वरले धेरै आशिष दिउन्। गॉड ब्लेस यू। जय मसीह। प्रभुले आशिष दिउन्।